श्री हरि दर्शक वृन स्वागत छ म प्रस्तता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार असी सालको कार्तिक महिनाको तुला राशिको समग्र राशिफल लिएर सामु उपस्थित भइसकेको छु दर्शकवृन्द तुला राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना ग्रह गोचरले कतिको साथ दिनेछ त कुन कुन क्षेत्रमा तपाईँका लागि सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ भने कुन कुन क्षेत्रमा तपाईँका लागि केही असर केही सङ्घर्ष बढाउनेछ अब तपाईँले केही नराम्रो असर हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ हामीले उपाय समेत समेटेका छौँ भने तपाईँको कर्म व्यापार आर्थिक शिक्षा प्रेम दाम्पत्य सम्बन्ध यी विविध पक्षलाई समेटेर राशिबल मार्फत चर्चा गरेका नै So então... दर्शक दर्शकभिन यस्ते जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण लाइन टिभीलाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ ढिला नगरीकन प्रवेश गरौँ कार्तिक महिनाको तुला राशिको तपाईँको तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो दुई सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईँको राशिमै भ्रमण गर्ने अवस्था रहेको छ भने बुधको गोचर प्रभावका कार्तिक अठार गतिसम्म प्रथम भावमा रहने छ भने त्यसपछिको समय दोस्रो भावमा गोचर गर्ने अवस्था हो त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव सोह्र गतेसम्म एघारौँ भावमा रहनेछ त्यसपछिको समय बाह्रौँ भावमा गोचर गर्ने अवस्था देखिएको छ त्यस्तै दे मङ्गलको गोचर प्रभाव चाहिँ तपाईँको राशिमै प्रथम भावमै गोचर गर्ने अवस्था देखिएको छ अब तपाईँका लागि विशेष सूर्य बुध र मङ्गलको गोचर कम्बिनेसन गोचर प्रभाव अठार गतेसम्म तपाईँको राशिमै रहनेछ तपाईँ आईटी प्राविधिक क्षेत्रका काम कार्यको पक्षमा हुनुहुन्छ ढुङ्गा माटो बालुवा हार्डवेयर सम्बन्धी काम कार्य व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ चा। तर यो महिनालाई विशेष काम कार्यमा सकारात्मक प्रभाव बढाउनका लागि तपाईँले रिस आवेग चाहिँ गर्नु कन्ट्रोल गरेर बन्नुपर्ने समय हो किनभने अठार पछिको समय बुधले तपाईँको राशिलाई छोड्नेछ त्यसपछि दोस्रो भावमा जानेछ तपाईँको राशिमा चाहिँ विशेष सूर्य र मङ्गल ग्रह विशेष अग्निकारक ग्रह रहने हुँदाखेरि यसले शिरमा विशेष चोटपटकहरूको सम्भावना रिस आवेगले गर्दाखेरि तपाईँको काम कार्यहरू बिगार्न सक्ने स्थानान्तरण गराउन सक्ने योग बनाइरहेको अवस्था चाहिँ छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँले बढी ध्यान दिनुपर्ने छ भने तपाईँका लागि विशेष अठार पछिको समय चाहिँ दोस्रो भावमा बुधको गोचर प्रभाव राम्रो बन्ने हुँदाखेरि यदि रिस आवेगलाई कन्ट्रोल गर्नुहुन्छ भने चा चाहिँ अठार पछिको समय बोलीमा सकारात्मक प्रभाव बढ्ने छ र काम कार्यको क्षेत्रमा मन जित्न सक्ने र आफ्ना अधुरा अपुरा जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ अपुरा काम कार्यतर्फ तपाईँको ध्यानकर्षण हुन सक्छ क्ने केही हिम्मतिला केही आँटीला र कठिन र जटिल थालिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने काम कार्यमा दक्षता बढ्न सक्ने लगनशील भएर पनि बढ्न सक्ने समय चाहिँ देखिएको छ चा, अब यो सूर्य र मङ्गलको गोचर कम्बिनेसनको प्रभाव तपाईँको राशिमै हुँदाखेरि केही सपराक्रम चाहिँ बढ्न सक्छ र नेतृत्वदायी भूमिकालाई तपाईँले सहज रूपमा व्यवस्थापन गर्दै अरूलाई नेतृत्व गरेर अगाडि बढ्न सक्ने योग चाहिँ बनाएको छ अब आफ्नो लक्ष्यमा तपाईँ निरन्तर मेहनत गरेर भन्नुहुन्छ भने चाहिँ प्रतिफल पनि राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ तर यो महिना विशेष वाद विवाद झै झगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आफ्नो बोसहरूसँग केही झै झगडा पनि पर्न सक्छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिएको छ भने अरूको विश्वास गर्दाखेरि कार्यस्थानमा हानि पुग्न सक्ने स्थान परिवर्तनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ त्यसैले अरूलाई छिटो विश्वास गर्नुभन्दा पनि आफूभित्र रहेको क्षमताप्रति तपाईँले विश्वास गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ तपाईँको आफ्नै लापरवाहीपनले गर्दाखेरि चाहिँ मान सम्मानमा आँच आउन सक्छ कि भन्ने महिना देखिएको छ त्यसैले कुनै पनि कुरामा तपाईँले हेलचेक्राई प्रवृत्ति चाहिँ नगर्नुहोला तपाईँको काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ बुधको गोचर प्रभावले गर्दाखेरि विशेष अठार पछिको समय चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो हुन सक्ने ब्याङ्किङ वाणिज्य र कुनै पनि आर्थिक कारोबारको क्षेत्रमा पनि तपाईँले केही सफलता प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ अब यो शुक्रको गोचर प्रभावले चाहिँ के गर्छ भन्दाखेरि विशेष सोह्र गतेसम्मका लागि त एघारौँ भावमा आय आर्जन बढाउने हो त्यसपछिको समय बाह्रौँ भावमा गोचर गर्ने हुँदाखेरि काममा त्यति मन नजान सक्छ भोग विलास र मनोरञ्जन जनका कुराहरूमा मन रमाउने हुँदाखेरि कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन् कि भन्ने महिना रहेको छ त्यस्ता कुराहरूमा कति समय के लागि खर्चिने त्यो कुरालाई म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ अब कार्य दृष्टिले तपाईँका लागि पूर्ण रूपमा नकारात्मक मान्न सकिन्न तर बोली र व्यवहारमा ध्यान दिनुहोस् तपाईँको शिरमा सूर्य र मङ्गलको गोचर प्रभाव रहने हुँदाखेरि रिस आवेगलाई कन्ट्रोल गरेर बन्न सके तपाईँले फाइदै फाइदा लिन सक्नुहुनेछ व्यवसायिक दृष्टिले तपाईँको व्यवसाय तर्फ पछि बढी दौडधुप र व्यस्तता बढ्न सक्ने समय रहेको छ र दौडधुप र व्यस्तता बढे तापनि तपाईँले ता लाभ चाहिँ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि हो लगानी पनि बढ्न सक्ने आफ्नो व्यवसायिकलाई विकास गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने व्यावसायिक क्षेत्रबाट तपाईँले आय आर्जन गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ अब तपाईँका लागि कुनै नयाँ क्षेत्रमा अझ लगानी गर्छु भन्ने सोच बनाउनु भएको छ भने चाहिँ अठार गतेपछिको समय तपाईँका लागि अझ राम्रो हुने देखिएको छ भने अब तपाईँका लागि विशेष आर्थिक आय आर्जनका दृष्टिले चाहिँ यो कार्तिक महिना के कस्तो रहनेछ त आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि विशेष आफ्नो धन सञ्चयतिर तपाईँको आकर्षण हुन सक्ने समय रहेको छ अठार पछिको समय आर्थिक कुराहरूमा तपाईँले केही अझ राम्रो बढी लाभ प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना पनि देखिएको छ अनावश्यक फजुल खर्च पनि बढिन सक्छ यो महिना तपाईँको घरायसी कुनै कुराहरूमा व्यवस्था गर् गर्ने चक्करमा पनि खर्च बढ्न सक्ने महिना चाहिँ देखिएको छ खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ स्वर्ग गतेसम्म यो शुक्रको गोचर प्रभावले मेहनत बढाए तापनि आय आर्जनलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ त्यसैले आ आर्थिक कुराहरूलाई चाहिँ तपाईँले थोरै विचार पुर्याएर सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा तपाईँले लाभांश प्राप्त गर्न सक्ने महिना देखिएको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि मैले भनिहालेँ अब तपाईँका लागि विशेष पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने महिना त हो तर अझ राम्रो सुधार चाहिँ अठार पछिको समय पढाइको क्षेत्रमा तपाईँले केही सुधार गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ परीक्षा प्रतियोगिताका लागि चाहिँ समय त्यति राम्रो छैन हुन त आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ला तर परीक्षा प्रति प्रतियोगितामा सफल नै भइन्छ भन्ने मैना चाहिँ देखिएको छैन चा, ती कुराहरूमा आफूले बढी लगनशील भएर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने देखिएको छ स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त अब तपाईँका लागि विशेष रक्तचाप बढ्दिन सक्ने महिना देखिएको छ भने शिरमा केही चोटपटकको भय पनि रहन सक्छ तपाईँले त्यस्ता कुराहरूमा बढी सावधानी स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा सावधानी रहनुपर्नेछ वृद्ध वृद्धाहरूले यदि रक्तचाप सम्बन्धी समस्याहरू छन् भने विशेष सतर्क रहेर बढ्नुपर्ने महिना पनि देखिएको छ आकस्मिक रूपमा स्वास्थ्य समस्याहरू पनि निम्तिन सक्ने महिना चाहिँ रहेको छ अब तपाईँ हतोत्साहित चाहिँ नहुनुहोला खानपिनका कुरा मा तपाईँले बढी विचार पुर्याएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ पारिवारिक सम्बन्धका दृष्टिले अठार पछिको समय चाहिँ कुल कुटुम्बहरूजनबाट चाहिँ तपाईँले राम्रो आर्थिक सहयोग प्राप्त गर्न सक्ने मार्गदर्शन प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ महिनाको पूर्वार्धमा बिग्रिएको सम्बन्धलाई उत्तरार्धको समयमा केही मिलाउँदै सुधार गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने अब तपाईँका लागि विशेष प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त दाम्पत्य सम्बन्धका दृष्टिले यो सूर्य र मङ्गलको दृष्टि प्रभाव सातौँ भावमा पर्ने हुँदाखेरि केही समस्याहरू पनि खड्किन सक्छन् त्यस्ता कुराहरूमा बढी विचार पुर्याउनुहोला आफ्नो दाम्पत्य सम्बन्धको भावनालाई बुझेर आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ आफू नरम भएर प्रस्तुत हुनु आवश्यक पनि रहेको छ विश्वासले नै सम्बन्धलाई अगाडि बढाउने हो भने अब विशेष प्रेम सम्बन्धको कुरामा चाहिँ मन्दरमा आउन सक्ने भोग विलासका कुराहरूमा तपाईँले सहभागिता जनाउन सक्ने महिना पनि देखिएको छ प्रेम सम्बन्धका दृष्टिले पूर्ण रूपमा नकारात्मक चाहिँ मान्न सकिन्न अब तपाईँका लागि विशेष यात्राका दृष्टिले केही वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने तपाईँका लागि काम कार्य भेटघाटका कुराहरूमा पनि यात्रा हुन सक्ने महिना चाहिँ देखिएको छ त्यसो भए गोचर अनुसार तपाईँका लागि यो कार्तिक महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा तुला राशि हुने महानुभावहरूका लागि पाँच गते छ गते चौध गते पन्ध्र गते तेइस गते र चौबिस गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएको छैन यी दिनहरूमा तपाईँले नयाँ कार्यको सुरुवात नगर्नुहोला लामो दुरीको यात्रामा तपाईँ ननिस्किनु नै तपाईँका लागि राम्रो हुनेछ भने अब विशेष अन्य दिनहरू तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै रहनेछन् त्यसो भए यो महिनालाई राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्छौँ भन्दाखेरि शुभ अङ्क एक अङ्क र सात अङ्क रहेको छ भने शुभ रङ केशरी रङ रहेको छ र शुभ रङ सेतो रङ र सामान्य हरियो रङ रा पनि राम्रो नै देखिएको छ कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कदै हुनुहुन्छ भने तपाईँले आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोस् ओम इष्टदेवाय न यो मन्त्रको जप गर्दै अगाडि बढ्दाखेरि तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ यो कार्तिक महिना तपाईँको शुभ रहोस् शुभ बन्न सको सही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण